लगायत मेरा प्यारा दर्शकबिनहरुमा म सर्वप्रथम नमस्कार गर्न चाहन्छु। डिफेन्डिङ च्याम्पियन गलकोट भर्सेस मुसिकोट गाउँपालिका बीच पहिलो नगरपालिका मुसिकोट नगरपालिका बीच सम्पूर्ण प्यारा दर्शकबिनहरु अब भने रेडी हुनुहुन्छ आजको पहिलो क्वार्टर फाइनल गेम। त्यो उताबाट भन्दिम न माइकबाट। त्यसैगरी सर्भिसमा हुनुहुन्छ मुसिकोट नगरपालिका भने रिसिभमा गलकोट हैन ओपन छ ओपन छ दुवै टिम 5 लाखको दामेदार टिम हो। हेरौँ अब बाँकी खेलबाट। राजेन्द्र सर पनि थोरै यता है सर है। ओके थ्याङ्क यू। हान्यो दिपेन्द्र मुसिकोटले नम्बर ल्याउन सफल भएको छ। फ्ल्यास लाइट अफ गरिदिनु होला ताकि हाम्रा खेलाडीहरूलाई अप्ठ्यारो पर्न सक्छ। अगाडिबाट स्कोर रहेको छ मुसिकोट नगरपालिका 1 दलको 0 बल सिधै आउट जसको फाइदा मुसिकोट गाउँपालिकालाई। स्कोर रहेको छ मुसिकोट गाउँपालिका नगरपालिका 2 दलको 0 2-0। मार्यो स्पाइक गर्दै गलकोट पनि आफ्नो खेलसभा खाता गर्न सक्छ। रहेको छ गलकोट 1 मुसिकोट नगरपालिका 2 1-2। What a lovely passing from jersey number 2 वहाँ मुसिकोट गाउँपालिकाका टिम क्याप्टेन हुनुहुन्छ। निकै नै राम्रो स्कोर रहेको छ मुसिकोट नगरपालिका 3 गलकोट नगरपालिका 1 3-1। Wow, what a powerful spike! स्कोर रहेको छ गलकोट 2 मुसिकोट 3 2-3। यसैगरी मुसिकोट नगरपालिका पनि आफ्नो खेलसम्म 1 नम्बर जोन सफल स्कोर रहेको छ मुसिकोट नगरपालिका 4 गलकोट नगरपालिका 2 4-2। यो भिडियो एचडी मा पनि छ है साथी। निकै नै मजा आइरहेको छ हामी दर्शकबिनहरुलाई। अलि दिनपछि आउँछ है। राम्रो स्पाइक हान्दै गलकोट पनि 1 नम्बर जोन सफल स्कोर रहेको छ गलकोट 3 मुसिकोट 4 3-4। Musikot pair and the score is being Musikot 5 Gulkoट 3 5-3। खेल निकै नै खम्सा खम्सीमा गरिरहेको छ। माहौल तातिरहेको छ। दर्शकबिन एकछिन धैर्य गर्नुहोस्। चतुरी प्रस्तुति यहाँ जर्सी नम्बर 2 मुसिकोटका टिम क्याप्टेनबाट उहाँ निकै नै राम्रो लिफ्टर हुनुहुन्छ। स्कोर रहेको छ मुसिकोट नगरपालिका 6 गलकोट 3 6-3 हाफ पोइन्ट ओभर। गलकोट पनि आफ्नो खेलसम्म 1 नम्बर जोन स्कोर रहेको छ गलकोट 4 मुसिकोट 6 4-6।
राम्रो अवसर खेल्दै गलकोट 1 नम्बर सञ्चालन गरिरहेको छ गलकोट 5 हो 2 नम्बर है मुसिकोटको 2 नम्बर है आशिष मैले हिजो पनि फोटो राखेको थिएँ आज चाहिँ फोटो खिचेको छु हिजो उनीहरूले फोटो खिच्नै मानेन के अनि राम्रो पास थियो तर बल जालीमा जसको फाइदा सिधै गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 6 फोटै खिच्न माने थिएन अनि कहाँबाट हुने हुन्थ्यो आज चाहिँ खिचे निकै नै टाढा टाढाबाट हाम्रा दर्शकबिनहरू गलकोटको गेम हेर्न आएका छौँ मुस्कुट पनि निकै नै दामेदार टिम हो खेल उपस्थित जित्यो हो राम्रो निकै नै राम्रो अवस्था त्यहाँ बल छुट्यो जसको फाइदा गलकोटलाई स्कोर रहेको छ गलकोट 7 मुस्कुट 7-6 राजुपिकाको राम्रो प्रस्तुत तर सजिलै निर्णय गर्दैका छन् मुसिकोट नगरपालिकाले स्कोर रहेको छ मुसिकोट नगरपालिका 8 गलकोट 8 बराबर दिकै मिच्छ फाइटल निकै नै बराबरीमा गइरहेको छ यति बेला सम्पूर्ण दर्शकहरूलाई मजा आइरहेको छ यति बेला गलकोटका 4 नम्बर विमलले आफ्नो टिमलाई 1 नम्बर जोनसम्म स्कोर रहेको छ गलकोट 9 मुसिकोट 8 9-8 Wow, what a block. This is the block. यसैले निकै नै खतरनाक ब्लक भन्ने यसै गरी स्कोर रहेको छ गलकोट 10 मुसिकोट 8 10-8 टाटो पऱ्यो भाइ हो यहाँ क्यामेराको ब्याट्री सर्ट भयो साथी हो त्यो भएर है एकैछिन है यहाँ अर्को अवस्था छ यति बेला गलकोटलाई सिधै चालीमा यसको फाइदा मुसिकोट नगरपालिकालाई स्कोर रहेको छ मुसिकोट नगरपालिका 9 गलकोट नगरपालिका 10 9-10 माहौल तातिँदैछ दर्शकबिनहरूलाई पनि बल्ल जोस आउला जस्तो हामीलाई लागिरहेको छ यति बेला राम्रो अवस्था यहाँ स्कोर रहेको छ गलकोट 9 मुसिकोट गलकोट 11 मुसिकोट 9 11-9 मुसिकोट पनि आफ्नो गोल क्षमा 1 नम्बर जोनसम्म स्कोर रहेको छ मुसिकोट नगरपालिका 10 गलकोट नगरपालिका 11 10-11 Wow, what a blessing from jersey number 3 गलकोटका लिफ्टर हुनुहुन्छ उहाँ निकै नै वरिष्ठ लिफ्टर हुनुहुन्छ उहाँ पनि राम्रो यसको स्कोर रहेको छ गलकोट नगरपालिका 12 यसको स्कोर रहेको छ गलकोट 13 मुसिकोट 10 13-10 निकै नै चतुर खेलाडी हुनुहुन्छ गलकोटका लिफ्टर मुसिकोटका प्लेयर उहाँ पनि निकै नै राम्रो ओपन स्पाइक हुनुहुन्छ यसको स्कोर रहेको छ मुसिकोट नगरपालिका 11 गलकोट 13 मुसिकोट गलकोट पनि 1 नम्बर जोनसम्म स्कोर रहेको छ गलकोट 14 मुसिकोट 11 14-11 वाउ कति राम्रो डिफेन्स त्यहाँ यति बेला वाउ वाट अ ब्लक र त्यस्तै राम्रो बचाउ यहाँ अर्को अवस्था छ गलकोटलाई वाउ वाट अ पावरफुल स्पाइक फ्रम जर्सी नम्बर 7 गलकोटका खेलाडीबाट स्कोर रहेको छ गलकोट 15 मुसिकोट 11 15-11 यतिलाई तारिकको निकै नै राम्रो अवस्था थियो र अवसरलाई फाइदा पनि लिएको छ स्कोर रहेको छ गलकोट 16 मुसिकोट 11 16-11 गलकोट नगरपालिकाद्वारा टाइम आउट
ए माइल दाई ए भीम वाउ निकै नै राम्रो स्पाइक यहाँ जर्सी नम्बर 1 मुसिकोटका खेलाडीबाट स्कोर रहेको छ मुसिकोट 12 गालकोट 16 12-16 हामीलाई थुप्रै अनलाइन टिभीहरूबाट पनि सुविधा दिएका छन् ताकि हाम्रा सम्पूर्ण देश विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूले घरमै बसेर हेर्न सक्नुहुन्छ। अहिलेसम्मको स्कोर रहेको छ गालकोट नगरपालिका 17 मुसिकोट नगरपालिका 12 17-12। वाउ निकै नै राम्रो खाली ठाउँमा सर्भिस यति बेला गालकोटका खेलाडीबाट स्कोर रहेको छ गालकोट 18 मुसिकोट 12 ठीक छ। हामी भन्न सक्छौँ कि नेपालमा पहिलो पटक 5 लाखको भलिबल गेम भएको छ। हामी दर्शकबिनहरू एकदम भाग्यमानी हुन्छन् यस खेललाई हेर्न पाएका छौँ। राम्रो बचाउ यहाँ मुस्कोटका खेलाडीबाट यहाँ अर्को अवसर छ यति बेला तर बल सिधै बाहिर जसको फाइदा मुसिकोटलाई स्कोर रहेको छ मुसिकोट नगरपालिका 13 गालकोट नगरपालिका 18 नेट गइदियो के 13-18। हेलो हेलो बोल्दैछु नमस्ते ठिकै यसको स्कोर रहेको छ मुसिकोट नगरपालिका 14 गालकोट नगरपालिका 4 14-18। वाउ निकै नै राम्रो बच्चा यति बेला त्यस्तै राम्रो प्रेसिङ पनि यहाँ अर्को अवसर गालकोटलाई फेरि पनि राम्रो अवसर यति बेला गालकोटलाई। वाउ निकै नै राम्रो यहाँ स्पाइक जर्सी नम्बर 7 गालकोटका खेलाडीबाट वहाँ पनि निकै नै राम्रो खेलाडीहरू स्कोर रहेको छ गालकोट 19 मुसिकोट 14 19-14। मुसिकोटका खेलाडीहरू एक्सन भएको छ यति बेला बेस्ट अफ 5 हो। वाउ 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 लहनुस छोटा प्याक बडा धमाका भनेको लिफ्टर निकै नै सानो छ तर बहुत चतुर छ उहाँ। स्कोर रहेको छ गालकोट नगरपालिका 20 मुसिकोट नगरपालिका 14 20-14। लहनुस लिफ्टरको यहाँ घमसान भइरहेको छ यताको पनि के कम छ र। स्कोर रहेको छ मुसिकोट नगरपालिका 15 गालकोट नगरपालिका 20 15-20। यहाँ 3टा नेट छ अब मैले त्यो अर्को नेट जोड्नै जानेन के। यही हो हामी दर्शकहरूले चाहेको तपाईँको सट यस्तै यस्तै स्पाइक हान्नुहोस् हामी जोस देखाउँछौँ। हिलसम्मको स्कोर रहेको छ गालकोट 21 मुसिकोट 15। निकै राम्रो स्पाइक थियो यहाँ यति बेला। स्कोर रहेको छ गालकोट 22 मुसिकोट 15 20-15। चार नम्बर विमल उहाँ परदेश खेलाडी पनि हुनुहुन्छ। सम्पूर्ण दर्शकबिनहरू उहाँलाई हामी सजिलै चिन्न सक्दछौँ। यसै गरी मुसिकोट सर्भिसमा छ जर्सी नम्बर 3 उहाँ
निकै नै राम्रो क्विक स्पाइक हो। बल जालीमा जसको फाइदा गलकोट नगरपालिकाले स्कोर रहेको छ। गलकोट नगरपालिका 23 मुसिकोट नगरपालिका 16 23-16। Wow, again, what a powerful spike यहाँ। जर्सी नम्बर 4 दारीले विमलले निकै नै राम्रो गेम देखाएको छ। त्यही स्कोर रहेको छ गलकोट 24 मुसिकोट 16 24-16। रेफ्रीद्वारा फलको सङ्ख्या जसको फाइदा मुसिकोट नगरपालिकाले स्कोर रहेको छ। मुसिकोट नगरपालिका 17 गलकोट 24। सिगरी यति बेला एक्सचेन्ज खेलाडीहरूको यो नि स्पाइक पावर स्पाइक भनेको हामी दर्शकबिनहरू यस्तै स्पाइकहरू चाहन्छौँ। खेलमा गलकोट नगरपालिकाले 1 सेट जितेको छ। अझै 4 सेट बाँकी नै छ। हेरौँ दर्शकबिन हामी कसले जित्ने हो। हेर्नुहोस् अहिले दीपक मल्लटपुर कति ह्यान्डसम भएर आएको छ। पानी दियो भाइ हो। सल्लाह मिलाओ, घोच्चा गाडो, पानी खाओ। थोरै यता है सर है, थोरै यता है। यसै गरी सेकेन्ड सेट सुरु हुन लागिरहेको छ। दुवै टिमले हामीले जित्नुपर्छ है भन्ने खालको यति बेला ग्रुप जमाइरहेका छन्। कति गराउनु अझ अलिकति एक बी थोरै है, एक बित्ता। ओके भयो, ओके भेरी गुड। यति बेला विमल 4 नम्बरलाई निकै नै दर्शकबिनहरूले मन पराएका छन्। उहाँलाई बहुत जोसका साथ हुटिङ दिइरहेका छन् गलकोट टिमलाई। र मुसिकोट गाउँपालिका नगरपालिका पनि कम छैन, उहाँहरू पनि निकै नै जोसका साथ उभिरहेका छन्। हेरौँ अब दोस्रो सेट कसले जित्ने हो। सर्भिसमा गलकोट र रिसिभमा मुसिकोट। कोट मिलिरहेको छ यति बेला। यहाँ निकै नै राम्रो सुरुवात यति बेला। राम्रो स्पाइक यहाँ गुल्मीका खेलाडी मुसिकोटका खेलाडी जर्सी नम्बर 3 बार स्कोर रहेको छ। मुसिकोट 1 गलकोट 0 1-0। यसै गरी गलकोट पनि 1 नम्बर जोनसम्म स्कोर रहेको छ। गलकोट 1 मुसिकोट 1 1 बराबर। यसै गरी मुसिकोट नगरपालिका 2 गलकोट नगरपालिका 1 2-1 2-1।
वाउ वाट अ क्विक स्पाइक यहाँ यति बेला जर्सी नम्बर 2 का खेलाडीबाट उहाँ पनि निकै नै राम्रा खेलाडी हुन्। अचम्म स्कोर भएको छ गलकोट नगरपालिका 2 मुसिकोट नगरपालिका 2 2-1। वाउ वाट अ प्रेसिङ निकै नै राम्रो यति बेला मुसिकोट नगरपालिका स्कोर रहेको छ मुसिकोट नगरपालिका 2 गलकोट नगरपालिका मुसिकोट नगरपालिका 2 3-2। राम्रो ब्लक आज राजु विकेको हामी खासै पावरफुल शट देखेका छैनौँ यति बेला। स्कोर रहेको छ मुसिकोट नगरपालिका 4 गलकोट नगरपालिका 2 4-2। वाउ वान्स मोर निकै नै राम्रो ब्लक यति बेला मुसिकोट नगरपालिका। स्कोर रहेको छ मुसिकोट नगरपालिका 5 गलकोट नगरपालिका 2 5-2। अघिको भन्दा राम्रो छ होला हैन? वाउ विमल बारा निकै नै राम्रो स्पाइक यहाँ। स्कोर रहेको छ गलकोट नगरपालिका 3 मुसिकोट नगरपालिका 5 3-5। अघिको भन्दा राम्रो छ होला है? मैले जाने थिएन कता कता चलाएको मिलेछ के। अघि फ्रीको वाइफाई थियो त्यो सबभन्दा स्लो छ हामीलाई। यसैगरी फेरि पनि गलकोट नगरपालिका 1 नम्बर जोन स्कोर रहेको छ 5G को गलकोट नगरपालिका 4 मुसिकोट नगरपालिका 5 4-5। क्लियर छ हैन? खेलाडीहरूको तालमेलको अभाव जसको फाइदा सिधै गलकोट नगरपालिका स्कोर रहेको छ गलकोट 5 मुसिकोट 5 5-1। नेहरुस वहाँ मुसिकोटका लिफ्टर निकै नै राम्रो स्पाइक पनि हुनुहुन्छ। स्कोर रहेको छ मुसिकोट नगरपालिका 6 गलकोट नगरपालिका 5 6-5। वाउ नेहरुस फर्स्ट लाइन भनेको यसलाई नै हो। भर्खरै 4 नम्बर विमलद्वारा निकै नै राम्रो स्पाइक गर्दै आफ्नो टिमलाई 1 नम्बर जोन स्कोर रहेको छ गलकोट 6 मुसिकोट 6 6-6। बल आउट सँगै गलकोट फेरि पनि 1 नम्बर जोन स्कोर रहेको छ गलकोट 7 मुसिकोट 6 7-6। बल सिधै बाहिर जसको फाइदा गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 8 मुसिकोट 6 8-6। मुसिकोटका टिम कोचबाट टाइम आउटको सङ्केत त्यति बेला। निकै नै जोसिलाका साथ खेलाडीहरू ग्राउन्डमा प्रवेश गरेका छन्। यसैगरी मुसिकोटबाट फर्स्ट आउट। वाउ जर्सी नम्बर 6 बाट पनि निकै नै राम्रो स्कोर रहेको छ मुसिकोट 7 गलकोट 8। राम्रो पास थियो तर बल सिधै बाहिर जसको फाइदा गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 9 मुसिकोट 7। आज खासै हामी यति बेला माहौल देखिरहेका छैनौँ दर्शकबिन एकछिन नाप्दिनु होला। यसैगरी स्कोर थप्न सफल मुसिकोट नगरपालिका गुल्मी। स्कोर रहेको छ मुसिकोट 8 गलकोट 9 8-9। रेफ्रीद्वारा फलको सङ्केत जसको फाइदा सिधै मुसिकोट नगरपालिका गुल्मीलाई। स्कोर रहेको छ मुसिकोट 9 गलकोट 9 9 इक्वल।
राम्रो ब्लक आउट हान्दै गलकोट पनि 1 नम्बर जोनसम्म स्कोर रहेको छ। गलकोट 10 मुसिकोट 9 10-9। हो चेक गुल्बी चेक शाबाश निकै राम्रो स्पाइक हान्दै गलकोट 1 नम्बर जोनसम्म स्कोर रहेको छ। गलकोट 11 मुसिकोट 9 11-9। बाजा गुल्बी बाजा चेक गुल्बी चेक। Wow, what a power spike from jersey number 6 गलकोट का खिलाडी बार स्कोर रहेको छ। गलकोट 12 मुसिकोट 9 9-9। खोइ त खेलाडीहरू हामी दर्शकहरूलाई जोस देखाएको निकै सजिलोसँग गलकोट फेरि पनि 1 नम्बर जोनसम्म स्कोर रहेको छ। गलकोट 13 मुसिकोट 9। सेकेन्ड टाइम आउट यति बेला मुसिकोट नगरपालिका गुल्मीबाट। जोस देखाउनुहोस् नाच्दिनुहोस् दुवै टिमका खेलाडीहरूलाई म यो भन्न गइरहेको छु। 5 लाख जित्नु छ भने आफ्नो जोस देखाउनुहोस्। भाग लोग सेक्यौ राम्रो ब्लक आउट हान्दै गलकोट फेरि पनि 1 नम्बर जोनसम्म स्कोर रहेको छ। गलकोट 14 मुसिकोट 9 14-9। चेक गर्छु है बुस गर्नै जान्दिनँ मैले। फेरि पनि ब्लक आउट हान्दै गलकोट 1 नम्बर जोनसम्म स्कोर रहेको छ। गलकोट 15 मुसिकोट 9 15-9। मुसिकोटद्वारा खेलाडी एक्सचेन्ज। त्यसै गरी जर्सी नम्बर 9 इन हुनुभएको छ भने जर्सी नम्बर 3 आउट। राम्रो स्पाइक थियो तर बल बाहिर जसको फाइदा गलकोट नगरपालिकाले स्कोर रहेको छ। गलकोट 16 मुसिकोट 9। लामो समय भइसकेको छ मुसिकोटद्वारा गर्न नसकेको। यति बेला अर्को क्विक स्पाइक यहाँ जर्सी नम्बर 2 बाट स्कोर रहेको छ। गलकोट नगरपालिका 17 मुसिकोट नगरपालिका गुल्मी 9 17-9। यसै गरी लामो समयको अन्तर्गत पछि मुसिकोट नगरपालिका 1 नम्बर जोनसम्म स्कोर रहेको छ। मुसिकोट 10 गलकोट 17। जालीमा जसको फाइदा गलकोटलाई स्कोर रहेको छ। गलकोट 18 मुसिकोट 10 18-10। बल सिधै बाहिर जसको फाइदा गलकोटलाई स्कोर रहेको छ। गलकोट 19 मुसिकोट 10। यतिबेला खेलाडी एक्सचेन्ज। गलकोटका निकै नै वरिष्ठ खेलाडी यति बेला ग्राउन्डमा प्रवेश गरिसकेका छन्। अब हेरौँ दर्शकबिन उहाँको स्पाइकहरू हामी। निकै नै राम्रो डिफेन्स यति बेला गलकोटका खेलाडीबाट।
मिला रहा है, मिला रहा। जसको फाइदा गलकोट नगरपालिकाको रहेको छ। गलकोट 20 मुसिकोट 10 हाफ पोइन्ट ओभर सिधै। आज हामीले मुसिकोटका खेलाडीबाट त्यति राम्रो खेल देख्न पाएका छैनौँ। अझै समय छ, यो बेस्ट अफ 5 हो। धैर्य गरेर खेल्नु होला, जोस देखाउनुहोस्। मुसिकोट बल जालीमा जसको फाइदा। मुसिकोट नगरपालिका गोल बेला स्कोर रहेको छ। मुसिकोट 11 गलकोट 20। हेर्नुहोस् बल सिधै बाहिर, सर्भिस बल जसको फाइदा। गलकोटलाई स्कोर रहेको छ। गलकोट 21 मुसिकोट 11। यति बेला अर्को एक्सन जहाँ गलकोटका खेलाडीहरूबाट वाउ वाट अ ब्लक। छुट्नु पाएन, निकै नै राम्रो ब्लक देखाइसक्नु भएको छ। स्कोर रहेको छ गलकोट 22 मुसिकोट 11। मुसिकोट फेरि पनि गलकोट 1 नम्बर जसको स्कोर रहेको छ। गलकोट 23 मुसिकोट 11। 23-11। धैर्य गरेर बस्दिनु होला दर्शकबिन। यसपछि अबको अन्तिम सेट निकै नै भाइटल हुन्छ। समयको अन्तरपछि मुसिकोट पनि 1 नम्बर जसको स्कोर रहेको छ। मुसिकोट 12 गलकोट 23। सर्भिस बल आउट जसको फाइदा। गलकोट नगरपालिकालाई स्कोर रहेको छ। गलकोट नगरपालिका 24 मुसिकोट नगरपालिका गुल्मी 12। त्यसै गरी गलकोटले फेरि पनि दोस्रो सेट पनि आफ्नो हातमा पारिसकेको छ भने हेरौँ अबको अन्तिम सेट कसले जित्ने हो। दुई सेट पक्न 2 सेट गलकोटले खायो है साथी हो। तेस्रो सेट है। रेफ्रीको विसलसँगै यहाँ गेम सुरु भइसकेको छ। निकै राम्रो क्विक स्पाइक सँगै गलकोट खाता खोल्न सफल रहेको छ। गलकोट 1 मुसिकोट 0 1-0। मार्यो बल सिधै बाहिर जसको फाइदा। मुसिकोट नगरपालिका गुल्मीलाई स्कोर रहेको छ। मुसिकोट 1 गलकोट 1 1 बराबर। त्यसै गरी गलकोट पनि 1 नम्बर जसको स्कोर रहेको छ। गलकोट 2 मुसिकोट 1 2-1। बल सिधै बाहिर जसको फाइदा। गलकोटलाई स्कोर रहेको छ। गलकोट 3 मुसिकोट 1 3-1। खेलाडीहरूद्वारा तालमेलको अभाव जसको फाइदा। सिधै मुसिकोटलाई स्कोर रहेको छ। मुसिकोट 2 गलकोट 3 2-3। वाउ निकै नै राम्रो डिफेन्स यहाँ यति बेला मुसिकोट 12 हेर्नुहोस्। अर्को डिफेन्स यहाँ
Skor रहेको छ मुसिकोट 3 गलकोट 3 इक्वल। बलाउ जसको फाइदा मुसिकोट नगरपालिका गुलमिला। स्कोर रहेको छ मुसिकोट 4 गलकोट 3। यति बेला मुसिकोट 1 नम्बरले अगाडि देखिरहेका छौं। बल सिधै आऊ जसको फाइदा मुसिकोटलाई। स्कोर रहेको छ मुसिकोट 5 गलकोट 3 5-3। निकै नै राम्रो पावरफुल स्पाइक यहाँ जर्सी नम्बर 9 गलकोटका खेलाडीमा। स्कोर रहेको छ गलकोट नगरपालिका 4 मुसिकोट नगरपालिका 5 4-5। वाउ निकै नै राम्रो ब्लकआउट हान्दै मुसिकोट पनि 1 नम्बर जोन सफल। स्कोर रहेको छ मुसिकोट 6 गलकोट 4 6-4। यहाँ निकै नै राम्रो अर्को ब्लक यति बेला जसको फाइदा मुसिकोटलाई नै। स्कोर रहेको छ मुसिकोट 4 गलकोट 6 7-4। बल कटाउने जसको फाइदा मुसिकोट नगरपालिका गुलमिला। स्कोर रहेको छ मुसिकोट 8 गलकोट 4। यति बेला हाफ पोइन्ट ओभरको अन्तरले मुसिकोटलाई राम्रो ब्लकआउट हान्दै गलकोट पनि 1 नम्बर जोन सफल। स्कोर रहेको छ गलकोट 5 मुसिकोट 8 5-8। बल सिधै बाहिर जसको फाइदा मुसिकोट नगरपालिकालाई। स्कोर रहेको छ मुसिकोट 9 गलकोट 5 9-5। निकै नै राम्रो प्रेसिङ यहाँ जर्सी नम्बर 1 राजु पिकाबाडा। उहाँ टिम क्याप्टेन हुनुहुन्छ, उहाँ प्रदेश खेलाडी पनि हुनुहुन्छ। उसको स्कोर रहेको छ गलकोट 6 मुसिकोट 9। वाउ निकै नै राम्रो प्रेसिङ यहाँ गलकोटका लिफ्टर खेलाडीमा। स्कोर रहेको छ गलकोट 7 मुसिकोट 9 7-9। बलाउ जसको फाइदा गलकोटलाई। स्कोर रहेको छ गलकोट 8 मुसिकोट 9 8-9। मुसिकोट पनि 1 नम्बर जोन सफल। स्कोर रहेको छ मुसिकोट 10 गलकोट 8 10-8। वाउ वाउ लहनुस राजु पिकाबाडा निकै नै यहाँ पावरफुल क्विक स्पाइक। स्कोर रहेको छ गलकोट 9 मुसिकोट 10 9-10। मुसिकोट पनि निकै नै राम्रो पावर स्पाइक गर्दै 1 नम्बर जोन सफल। स्कोर रहेको छ मुसिकोट 11 गलकोट 9 11-9। Wow, what a powerful spike from Justin Mercer. And this goes being मुसिकोट नगरपालिका 12 गलकोट नगरपालिका 9 12-9। सर्भिस आउट जसको फाइदा गलकोटलाई। स्कोर रहेको छ गलकोट
10 मुसिकोट 12 10-12 फेरि पनि गलकोट 1 नम्बर जनसम्म स्कोर रहेको छ गलकोट 11 मुसिकोट 12 11-12 निकै नै राम्रो स्पाइक गर्दै गलकोट फेरि पनि 1 नम्बर जनसम्म स्कोर रहेको छ गलकोट 12 मुसिकोट 12 ठुबेलाल मुसिकोटद्वारा टाइम आउटको सङ्केत ठुबेलाल 12-12 त देखिरहेछ त्यहाँबाट हैन मुसिकोटसम्मको स्कोर रहेको छ गलकोट नगरपालिका 13 मुसिकोट नगरपालिका 12 13-12 राम्रो क्विक स्पाइक खाँदै मुसिकोट पनि 1 नम्बर जोनसम्म स्कोर रहेको छ मुसिकोट 13 गलकोट 13 13 बराबर अहिले पनि निकै नै बराबरी ढङ्गले नम्बर गइरहेको छ यति बेला यहाँ निकै नै राम्रो बचाउ गलकोटका खेलाडी जर्सी नम्बर 2 बाट यति बेला अर्को अवसर छ र अवसर पनि पुरा गरेको छ स्कोर रहेको छ मुसिकोट नगरपालिका 14 गलकोट नगरपालिका 13 14-13 वाउ निकै नै राम्रो डिफेन्स तर सक्सेस हुन सकेन जसको फाइदा गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 14 मुसिकोट 14 14-0 जोसका साथ खेलिरहेका छन् यति बेला पनि वाउ निकै नै लेफ्टी पावरफुल शट र राम्रो बचाउ यति बेला गलकोटबाट पास राम्रो थियो तर बल जालीमा जसको फाइदा गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 15 मुसिकोट 14 15-14 निकै नै राम्रो बचाउ रेफ्रीद्वारा फलको सङ्केत जसको फाइदा गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 16 मुसिकोट 14 2 नम्बरको अग्रता यति बेला गलकोटलाई बल राइट निकै नै राम्रो सर्भिस यति बेला स्कोर रहेको छ गलकोट 17 मुसिकोट 14 17-14 वाउ निकै नै राम्रो स्पाइक यति बेला जर्सी नम्बर 10 मुसिकोटका खेलाडीबाट स्कोर रहेको छ मुसिकोट 15 गलकोट 17 15-17 यहाँ अर्को पावरफुल शट गलकोटबाट स्कोर रहेको छ गलकोट 18 मुसिकोट 15 18-15 अगाडि गयो 3 नम्बरले फरक खेलाडीद्वारा तालमेलको अभाव जसको फाइदा सिधै गलकोट नगरपालिकालाई स्कोर रहेको छ गलकोट 19 मुसिकोट 15 19-15 यति बेला गलकोटले नम्बर अगाडि बढिरहेको छ मारो मुसिकोटका 1 नम्बरबाट निकै नै लेफ्टी वहाँ पावरफुल स्पाइक हुँदो रहेछ यसको स्कोर रहेको छ मुसिकोट 16 गलकोट 19 16-19
यति बेला अर्को अवसर छ यहाँ मुसिकोटलाई र बल राइट जसको फाइदा मुसिकोटलाई स्कोर भएको छ मुसिकोट 17 गलकोट 19 17-19 मिलाएर है मिलाएर रेफ्रीद्वारा फर्क सङ्कर जसको फाइदा मुसिकोटलाई स्कोर भएको छ मुसिकोट 18 गलकोट 19 मुसिकोट पनि पछि आइरहेको छ यति बेला बल्ल खेलाडीहरू निकै नै जोस देखाइरहेका छन् ल हेर्नुहोस् विबल परिवारद्वारा निकै राम्रो स्पाइक यहाँ स्कोर रहेको छ गलकोट 20 मुसिकोट 18 20 18 दारीले धुरो उडायो उडायो निकै नै राम्रो डिफेन्स यहाँ गलकोटका खेलाडीबाट फेरि अर्को बचाउ तर जसको फाइदा मुसिकोटलाई स्कोर रहेको छ मुसिकोट 19 गलकोट 20 19-20 वाउ यही हो खाली ठाउँ भनेको निकै नै राम्रो प्लेसिङ यति बेला स्कोर रहेको छ गलकोट 21 मुसिकोट 19 21-19 बल कटेन जसको फाइदा मुसिकोटलाई स्कोर रहेको छ मुसिकोट 20 गलकोट 21 20-21 20-21 तेस्रो सेट मार्यो निकै नै पावरफुल स्पाइक यहाँ स्कोर रहेको छ गलकोट 22 मुसिकोट 20 22-20 खतराको घन्टी बजेर हुलाकेले चिठी लिएर आइसकेको छ है ढोक्कैमा निकै राम्रो डिफेन्स यति बेला मुसिकोटबाट अर्को अवसर छ यहाँ गलकोटलाई यति बेला निकै नै राम्रो अवसर तर मार्यो मुसिकोटका लिफ्टर 2 नम्बरबाट निकै नै राम्रो स्पाइक स्कोर रहेको छ मुसिकोट 21 गलकोट 22 21-22 अन्तिम पोइन्ट पनि आइसकेको छ खेलाडीहरू जोस देखाउनु होला नो क्रस जसको फाइदा मुसिकोटलाई स्कोर रहेको छ मुसिकोट 22 गलकोट 22 वाउ हाम्रो दर्शकबिनहरू यति बेला निकै नै जोस देखाइरहेका छन् यति बेला खेलाडीहरूको राम्रो बचाउ यति बेला मुसिकोटबाट निकै नै पावरफुल स्पाइक हान्दै गलकोट पनि 1 नम्बर स्कोर रहेको छ गलकोट 23 मुसिकोट 22 23-22 वाह क्या मजाले ब्लक आएर यति बेला अर्को अवसर छ यहाँ गलकोटलाई जोरो मिलाके मुसिकोटलाई पनि निकै नै राम्रो अवसर यहाँ यति बेला वाउ निकै नै लामो समयपछि सिधै मुसिकोटलाई स्कोर रहेको छ मुसिकोट नगरपालिका 23 गलकोट नगरपालिका 23 23 इक्वल जोसिरहेका छन् यति बेला विबल परिवारद्वारा राम्रो स्पाइक तर बल नियन्त्रणमा अर्को अवसर यहाँ गलकोटलाई मुसिकोटलाई पनि अवसर यति बेला बल सिधै आउट हान्दै गलकोट 1 नम्बर स्कोर रहेको छ गलकोट 24 मुसिकोट 23 अहिलेसम्म निकै नै घम्साघम्सी यति बेला मात्र भएका हामी देखिरहेका छौँ
सिधै बल उठाउँदै गलकोट नगरपालिकाले यो सेट जितेको छ म्याच। बधाई छ विजेता टिम गलकोटलाई। पठाउँछ गलकोट ल हेर मुसु हाँसेको ल हेर मुसु हाँसेको ल हेर कपाल पनि पलाएको। थ्याङ्क यू।